दर्शक भी नमस्कार अनि तपाई हेर्दुहुन्छ 100 प्लस न्यूज र म सम्झना राई आज पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु र केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेका रोहित तामाङ र उनलाई चाहिँ भुवनेश्वर भिक्षु भनेर पनि चिनिन्छ र तपाईले मेरो क्यामेराको ब्याक साइडमा अर्थात भिडियोको पछाडी देखिसक्नु भएको छ यो दृश्य देखिसकेपछि यो भिडियो सामग्री हो भन्दा भनेर चाहिँ तपाईले पक्कै पनि पत्ता लागिसक्नु भएको छ र यो भिडियो सामग्रीहरु चाहिँ सम्प्रेषण भइरहँदाखेरि धेरैले हामीलाई चाहिँ भ्रम छर्ने काम भइरहेको छ र विविध किसिमका कुराहरु ल्याइरहनु भएको थियो हैन भ्रम छर्ने भन्दाखेरि हामी यथार्थ जे भइरहेछ त्यही कुराहरुलाई हामीले सम्प्रेषण गरिरहेका छौ तपाई यो ठाउँमा आउनु होला शक्तिशाली गुरुको उत्पत्ति उहाँ आएपछि चाहिँ तपाईको जस्तो सुकै रोग पनि क्यान्सर पनि च्वाट्टै हुन्छ भन्ने जस्तो समाचार हामीले बनाएका पनि छैनौ र त्यस्तो किसिमले हामीले भ्रम छरेका पनि छैनौ यहाँ जे भएको छ हामीले त्यही कुराहरु देखाएका छौ हुन त हर्क साम्बाङ दिनरात खर्छन् उहाँलाई विश्वले चिने तर नेपालमा भएका अर्थात त्यही धरानमै भएका कतिपय मूलधारका मिडियाहरुले उहाँलाई छपाएको छैन छपाउने भनेको खिच्ने भनेको तिनै युट्युबले हो देखाउने सारा सञ्चालय भनेको इनै युट्युबलाई हो र पछिल्लो समय उहाँमाथि चाहिँ विभिन्न किसिमको आलोचनाहरू टिका टिप्पणीहरू आइसकेको थियो र यति बेला चाहिँ के गर्दै हुनुहुन्छ त उहाँ भनेर हामी यो स्थानमा आइरहँदाखेरि यहाँ त अजीब किसिमका घटनाहरू भइसकेका छन् दर्शक पनि यहाँ त दिनमा सयौँ बिरामीहरू आउने र सबैजना निको भएर गएका र निको भएर गए पनि यो ठाउँमा फेरि म निको भएँ भन्दै आइरहेका छन् त्यसैले तपाईँहरूलाई के लाग्छ यदि तपाईँहरूलाई विश्वास लाग्छ आउनुहोस् विश्वास लाग्दैन नआउनुहोस् र तपाईँहरू आउँदाखेरि बुधबार नआउनु होला र बुधबार बाहेक अरू बेला जुनसुकै समय पनि तपाईँहरू आएर यदि बिरामी हुनुहुन्छ र उहाँले गर्न सक्छ जस्तो लाग्छ भने आउन सक्नुहुन्छ है त बिरामीहरू कतिको आउने गर्दछन् तपाईँकै मुखबाट बताइदिनुहोस् न आउनुहुन्छ बिरामीहरू आउनुहुन्छ प्राय गरी बिहान मैले बोलाउँछु किनभने साँझको बेलामा नआइदिनु होला भनेर बिहान आउनु होला 12 बजीभन्दा अगाडिको समयमा आउनुहोला र हजुरहरूलाई पनि राम्रो हुन्छ भनेर मैले गरी पनि गरिरहेको छु र उहाँहरूले पनि राम्रो सल्लाह दिनुहुन्छ निको भयो उहाँ पनि निको हुनुभयो अरे भनेर चाहिँ भन्नुहुन्छ त्यो सुनिरहनु भएको छ हजुर निको भए मलाई जाति भयो भनेर भन्नुहुन्छ उहाँहरूले अनि मलाई पनि खुसी लाग्छ किनभने अब मलाई पनि थाहा थिएन नि त हिजो त अब मलाई पनि थाहा थिएन म के भइरहेको छु कसो भइरहेको छु भन्ने कुरा थाहा थिएन तर जब मैले आफूले पाएको वरदानले चाहिँ अरूलाई पनि दान स्वरूप दिँदाखेरि आफूले जे होस् सहयोग भनौँ न उहाँहरूलाई राम्रो बनाउनु खोज्दाखेरि त्यो चिज हुँदाखेरि चाहिँ म आफैलाई पनि अब अचम्म लाग्यो भनौँ न म पनि आश्चर्यचकित भएँ ओहो यस्तो पनि भइरहेको रहे हुँदो रहेछ भन्ने अब भयो मेरो पनि अब अहिले चाहिँ भन्ने नै ठिक भए म पनि अलिक खुला भएको छ मन दिमाग मन मस्तिष्कहरू पनि बसिरहेको थिएँ त्यतिखेर माताहरू हुनुहुँदो रहेछ आउनुभयो सरासरै आउनु हुँदै थियो सायद आउनु भएछ जब मेरो थान अगाडि उभिनु भएपछि उहाँहरू एकदम अब छटपटाउँदा कसरी छटपटाउँछ माछाहरू पानी दिन बस्दा त्यसरी छटपटाउनु भयो अनि काम्न पनि थाल्नुभयो रुन थाल्नुभयो अनि पछि मैले आएर चाहिँ अब रोक्नु पऱ्यो नि त त्यो चिजलाई त मैले उहाँ छटपटाउनु त दिनु भएन म छटपटाउनु दिँदिनँ आगोमा नाच्नु पनि दिँदिनँ म अनि त्यो चिजलाई रोक्नको लागि म आएर आफूले पाएको वरदान स्वरूप उहाँहरूलाई सङ्लाएर जस्तो आउनुभएको थियो त्यस्तै बनाएर उहाँहरूले गुरु पनि मान्नुभयो तपाईँले अब राम्रो शक्ति पाउनुभएछ वरदान पाउनुभएछ सबैको लागि राम्रो हुनेछ अझै राम्रो गर्नुहोला अझै धेरै कुरा सिक्नुहोला अझै मान धेरै अब भनौँ न धेरै कुरा सिक्नुहोला जान्नुहोला र तपाईँलाई मिलोस् पनि त्यो कुरा भनेर उहाँहरूले पनि आशीर्वाद दिनुभयो अनि त्यसरी उहाँहरू पनि जानुभयो राम्रो सुख सुविधा भएर जानुभयो उहाँहरू पनि लेखिरहने भनेको त सुरक्षा कवच जहाँ मैले अस्ति पनि सबैजनालाई भने मैले पाएको वरदान चाहिँ एउटा ठिक भएको र उभिरहेको रुखको लागि होइन मानिसको लागि पनि होइन एउटा स्वस्थ मान्छेको लागि भन्दा पनि जो चाहिँ पीडित हुनुहुन्छ जहाँ उहाँहरू लड्नु हुँदैछ जहाँ उहाँहरू उठ्नु सक्नु हुँदैन जहाँ मन मस्तिष्क घुमाउनु हुँदैछ हजुर जुन त्यो चिजले गरिरहेको छ हो त्यो चिज पन्छाउनको लागि मैले एउटा सुरक्षा कवच अझै लेख्दैछु हजुर अझै बढाउँदैछु त्यो चिजलाई अझै राम्रो गर्न सकौँ ताकि म जस्तै मानिस म जस्तै अहिले जसरी उभिरहेको छु त्यसरी नै अरूहरूलाई पनि उभिएको हेर्न चाहन्छु देखेको हेर्न चाहन्छु र बोलेको हेर्न चाहन्छु कसै लड्दा उठाउन सक्ने बनाउन चाहन्छु हजुर हजुर अहिले म एकदम राम्रो हुँदै गयो मेरो शरीरहरू पनि र अरूलाई पनि राम्रो गर्न पाएँ पहिला चाहिँ अब मेरो ध्यान मेरो मन मस्तिष्कहरू सबै गुमेको जस्तो मलाई महसुस भएको थियो एउटा कोपिला फक्रेको चिज पनि कोपिला भएर बन्द भएर गएको जस्तो भएको थियो तर अहिले चाहिँ मेरो दिमागहरू मन मस्तिष्क आँखाहरू इन्द्रियहरू सबै चाहिँ फिजेको जस्तो महसुस भएको छ र राम्रो भएको छु स्वस्थ पनि भएको छु हिँड गर्न सक्छु बोल्न सक्छु भनेपछि अब चाहिँ ठ्याक्कै तपाईँकोमा बिरामीहरू उपचार गर्न आउँदा हुने भयो होइन त
हजुर यदि विश्वास लाग्छ भने अब हाम्रो शरीरहरु टुटफुट भएको हुँदाखेरि त त्यो कारणले पनि हामी दुख बिमार हुन सक्छौ हैन यदि अनावश्यक कुराले अदृश्य शक्ति अदृश्य कुनै पनि शक्तिले यदि तपाईहरुलाई दुःख अशान्ति फैलाइरहेको छ भने चाहिँ आउँदा हुन्छ र तपाईहरुलाई विश्वास लाग्छ यदि मलाई चाहिँ अदृश्य शक्तिले नै मलाई दुःख दिदैछ है भन्ने लाग्छ भने चाहिँ म कहाँ आउनु होला भनेर म तपाईहरुलाई भन्न चाहन्छु जस्तै तपाईकोमा आउँदाखेरि शनिबार आउने कि मंगलबार आउने कि अनि के के कुरा लिएर आउने त्यो पनि बताइदिनु न ल हजुर बुधबार बाहेक अरु बार जुनी बार आउँदा पनि हुन्छ किनभने बुधबार मेरो जन्म हो त्यो दिन चाहिँ म गर्दिन बुधबारको दिन त्यो बाहेक आउँदा हुन्छ अनि के के लिएर आउँदा हुन्छ जस्तै चढाउने फलफूलमा धूपमा धूपमा जस्तै भोटे धूप प्रयोग गर्नुहुन्छ कि अब के चाहिँ रुचाउँछ हजुरको देवताले अनि फलफूलमा के लिएर आउँदा ठ्याक्कै हुन्छ हैन अब फलफूलले लिएर आउनु पर्छ भन्ने पनि छैन छैन चाहिँ हैन अब लिइहाल्नु भयो भने फलफूल लिएर आउँदा भयो अनि अब अलिकति आफ्नो घरैबाट चाहिँ आफूले थोरै अछेत आफूलाई पुग्ने ठिक यस तीन तीन अम्लाले जति चाहिँ टिप छ त्यति लिएर आउँदाखेरि पुग्छ तपाईहरुको लागि कवच त्यतिले नै काम गर्छ अनि अब धूप जुनै ल्याउँदा पनि हुन्छ बत्ती एउटै हो भगवानलाई बालिने बत्ती किनभने उहाँलाई बालेर चाहिँ मलाई पनि यसरी नै उज्यालो बनाइदिनु भनेर प्रार्थना गर्नु होला हजुर वरदान माग्नु होला त्यही भन्नु अब मैले यो भन्दा अगाडि पनि सबैजना सामु मैले के कुराहरू व्यक्त गरेको थिए बोलेको थिए हैन अब मैले पाएको वरदान चाहिँ एउटा राम्रो मान्छे हिडुल गर्न सक्ने डुली हिँड्न सक्ने खान सक्ने लाउन सक्ने हिडुल गर्न सक्ने जे जे पनि गर्न सक्नेको लागि वरदान पाएको हैन ताकि त्यही कुरामा चाहिँ मिचिएर आउने एउटा अदृश्य शक्ति चाहिँ हटाउनका लागि मैले वरदान पाएको भन्न चाहन्छु हस् त हुन्छ हस् त दर्शक पनि यति बेला हामी मिक्लाजुङ चारमा आएका छौँ र केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चामा आइरहनु भएको भिक्षु भुवेश्वर भिक्षुले पनि हामी उहाँलाई चिन्न सक्छौँ र तपाईँले क्यामेराको फ्रेममा देखिसकेपछि पक्कै पनि चिनिसक्नुभयो र एकदमै सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएको भुवेश्वर भिक्षु गुरुसँग यति बेला हामी अपडेट लिनको लागि आइसकेका छौँ र हामीले सुनेअनुसार पछिल्लो समय यहाँ चाहिँ दिनमा सयौँभन्दा बेसी चाहिँ भक्तजनहरूको घुइँचो आउने गर्दछ र धेरै त निको पनि भएर गए भनिसकेपछि अचम्मै लागेर हामी फेरि यहाँ आएका छौँ र अब हामी गुरुसँग यो तारहरू नटेक्नु तपाईँहरू फेरि ख्याल ख्याल आउँछ नि र अब हामी गुरुसँग केही कुरा गर्न गइरहेका छौँ स्वागत छ है त गुरु तपाईँलाई के छ अब पहिलाको भन्दा त अहिले झट्ट हामीले हेर्दा पनि एकदम राम्रो हुनुभएछ है के छ पछिल्लो अपडेट हजुर अहिले म एकदम राम्रो हुँदै गयो मेरो शरीरहरू पनि र अरूलाई पनि राम्रो गर्न पाएँ पहिला चाहिँ अब मेरो ध्यान मेरो मन मस्तिष्कहरू सबै गुमेको जस्तो मलाई महसुस भएको थियो एउटा कोपिला फक्रेको चिज पनि कोपिला भएर बन्द भएर गएको जस्तो भएको थियो तर अहिले चाहिँ मेरो दिमागहरू मन मस्तिष्क आँखाहरू इन्द्रियहरू सबै चाहिँ फिजेको जस्तो महसुस भएको छ र राम्रो भएको छु स्वस्थ पनि भएको छु हिँड गर्न सक्छु बोल्न सक्छु बिरामीहरू कतिको आउने गर्दछन् तपाईँकै मुखबाट बताइदिनुहोस् न आउनुहुन्छ बिरामीहरू आउनुहुन्छ प्राय गरी बिहान मैले बोलाउँछु किनभने साँझको बेलामा नआइदिनु होला भनेर बिहान आउनुहोला बाह्र बजीभन्दा अगाडिको समयमा आउनुहोला र हजुरहरूलाई पनि राम्रो हुन्छ भनेर मैले गरिरहेको छु र उहाँहरूले पनि राम्रो सल्लाह दिनुहुन्छ निको भयो उहाँ पनि निको हुनुभयो अरे भनेर चाहिँ भन्नुहुन्छ त्यो सुनिरहनु भएको छ हजुर निको भयो भनेर हजुर निको भए मलाई जाति भयो भनेर भन्नुहुन्छ उहाँहरूले अनि मलाई पनि खुसी लाग्छ किनभने अब मलाई पनि थाहा थिएन नि त हिजो त अब मलाई पनि थाहा थिएन म के भइरहेछु कसो भइरहेछु भन्ने कुरा थाहा थिएन तर जब मैले आफूले पाएको वरदानले चाहिँ अरूलाई पनि दान स्वरूप दिँदाखेरि आफूले जे होस् सहयोग भनौँ न उहाँहरूलाई राम्रो बनाउनु खोज्दाखेरि त्यो चिज हुँदाखेरि चाहिँ म आफैलाई पनि अब अचम्म लाग्यो भनौँ न म पनि आश्चर्यचकित भएँ ओहो यस्तो पनि भइरहेको रहे हुँदो रहेछ भन्ने अब भयो मेरो पनि अब अहिले चाहिँ भन्ने नै ठिक भएँ म पनि अलिक खुला भएको छ मन दिमाग मन मस्तिष्कहरू पनि हजुर जस्तो अब तपाईँ ध्यान गरिरहनु भएको छ निरन्तर होइन आज कति दिन भयो हजुर आज भनेपछि 14-15 दिन भयो होइन तपाईँले 18-19 दिन भयो कि भन्ने कुरा हो हजुर तपाईँले यो ध्यान गरिरहँदाखेरि तपाईँले धेरै ज्ञानहरू पाउनुभयो भनेर तपाईँले नि भन्नुभयो तपाईँले आफै लेख्नुहुन्छ होइन हजुर म आफै हो आफ्नै हो अहिले के कहाँ पुऱ्याउनु भयो के लेखिरहनु भएको छ त्यो खुलाउन मिल्छ लेखिरहने भनेको त सुरक्षा कवच जहाँ मैले अस्ति पनि सबैजनालाई भने
मैले पाएको वरदान चाहिँ एउटा ठीक भएको र उभिरहेको रुखको लागि हैन, मानिसको लागि पनि हैन, एउटा स्वस्थ मान्छेको लागि भन्दा पनि जो चाहिँ पीडित हुनुहुन्छ, जहाँ उहाँहरू लड्नु हुँदैछ, जहाँ उहाँहरू उठ्न सक्नु हुँदैन, जहाँ मन मस्तिष्क घुमाउनु हुँदैछ, हजुर, जुन त्यो चिजले गरिरहेको छ हो, त्यो चिज पन्छाउनको लागि मैले एउटा सुरक्षा कवच अझै लेख्दैछु, हजुर, अझै बढाउँदैछु त्यो चिजलाई, अझै राम्रो गर्न सकौँ, ताकि म जस्तै मानिस भयो, म जस्तै अहिले जसरी उभिरहेको छु त्यसरी नै अरूहरूलाई पनि उभिएको हेर्न चाहन्छु, देखेको हेर्न चाहन्छु र बोलेको हेर्न चाहन्छु, कसै लड्दा उठाउन सक्ने बनाउन चाहन्छु। हजुर, जस्तो तपाईँ अब यहाँ कति समयसम्म बस्ने अथवा चाहिँ के छ त्यो भन्न मिल्छ तपाईँले ध्यानमा चाहिँ यो गुफामा? गुफामा त अब यहाँनिर अब बस्ने त म सधैँभरि नै हो, अब सधैँभरि म सेवा गर्छु यहाँनिर भगवान्को, जसरी म सेवा गर्छु दिनरात सेवा गर्छु त्यसरी नै यदि दुःख पीडा परेर आउनुहुन्छ भने, यदि विश्वास लाग्छ भने, होइन मैले अब आउनु पनि भनेर भएन, यदि तपाईँहरूलाई म यहाँ आउँदा चाहिँ ठिक हुन्छ भन्ने एउटा विश्वास लाग्छ भने चाहिँ आइदिनु होला, भगवान्को सेवा गरिदिनु होला, साथसाथै म पनि हजुरहरूलाई सेवा गर्नेछु। जस्तै तपाईँलाई चाहिँ यहाँ आइसकेपछि धेरै टाढा टाढाका देवी देवता चढेकोहरूले एकदमै खुट्टा ढोगेर रुएर मेरो गुरु म अबदेखि तपाईँलाई नै गुरु मान्छु भन्दै धेरैले चाहिँ तपाईँलाई चाहिँ गुरु पनि मानेछन् है? हजुर, म चाहिँ ध्यानमा बसिरहेको थिएँ त्यतिखेर, माताहरू हुनुहुँदो रहेछ, आउनुभयो, सरासरै आउनु हुँदै थियो, सायद आउनुभएछ, जब मेरो थान अगाडि उभिनु भएपछि उहाँहरू एकदम अब छटपटाउँदा कसरी छटपटाउँछ माछाहरू पानी दिन बस्दा त्यसरी छटपटाउनु भयो, अनि काम्न पनि थाल्नुभयो, रुन थाल्नुभयो, अनि पछि मैले आएर चाहिँ अब रोक्नु पऱ्यो नि त त्यति चिजलाई त, मैले उहाँ छटपटाउनु त दिनु भएन, म छटपटाउनु दिँदिनँ, आगोमा नाच्नु पनि दिँदिनँ म, अनि त्यो चिजलाई रोक्नको लागि म आएर आफूले पाएको वरदान स्वरूप उहाँहरूलाई सङ्लाएर जस्तो आउनुभएको थियो त्यस्तै बनाएर उहाँहरूले गुरु पनि मान्नुभयो, तपाईँले अब राम्रो शक्ति पाउनुभएछ, वरदान पाउनुभएछ, सबैको लागि राम्रो हुनेछ, अझै राम्रो गर्नुहोला, अझै धेरै कुरा सिक्नुहोला, अझै मान धेरै अब भनौँ न धेरै कुरा सिक्नुहोला, जान्नुहोला र तपाईँलाई मिलोस् पनि त्यो कुरा भनेर उहाँहरूले पनि आशीर्वाद दिनुभयो, अनि त्यसरी उहाँहरू पनि जानुभयो, राम्रो सुस्थ सुविधा भएर जानुभयो उहाँहरू पनि। जस्तो तपाईँलाई होइन चिन्दाखेरि चाहिँ कतिपयले लिटिल बुद्ध नि भन्नुहुन्छ, बुद्धको अवतार भन्नुहुन्छ होइन, तपाईँले नि भन्नुभएको छ म कति अवतार हो त मलाई थाहा छैन तर उहाँको शक्ति छ भन्नुहुन्छ, भिक्षु पनि भन्नुहुन्छ, ठ्याक्कै तपाईँलाई चिन्दाखेरि चाहिँ कसरी चिन्ने अहिले चाहिँ? म भुवनेश्वर हो, भुवनेश्वरबाट आएको, भुवनेश्वर ऋषि नै हो, भुवनेश्वर ऋषिबाट आएको, भिक्षु नै हो नि त ऊ पनि, भुवनेश्वर ऋषि, भुवनेश्वर भिक्षु भनेर चिन्दा पनि त ऋषि भनेर चिन्दा हुन्छ, त्यसरी त्यही नाम दिए त्यहाँ त्यही नामले नाम दिनुहुँदा हुन्छ सबैजनाले, त्यही नाम हो। तपाईँलाई बुद्धको पनि केही न केही छ भन्छन् नि, तपाईँले पनि भन्नुभएको थियो। हजुर, उहाँहरू आउनुहुँदाखेरि सबै चिज चाहिँ मलाई पढाइएको हो, सबै चिज पढाउनु भएको उहाँहरूले, तर अन्तिममा मलाई सुरक्षा कवच दिनुभयो, तिमीले चाहिँ यो चिज गर्नुपर्छ, तिमीले अब यो चिज चाहिँ गरेर यो चिजलेबाट चाहिँ तिमीले अरूलाई पनि फुलाउनुपर्छ भनेर दिनुभयो, अनि त्यही चिजले सबैजनालाई अहिले राम्रो गर्दैछु, राम्रो बनाउँदैछु। जस्तै भनेपछि अब चाहिँ ठ्याक्कै तपाईँकोमा बिरामीहरू उपचार गर्न आउँदा हुने भयो होइन त? हजुर, यदि विश्वास लाग्छ भने अब हाम्रो शरीरहरू टुटफुट भएको हुँदाखेरि त त्यो कारणले पनि हामी दुःखीमार हुन सक्छौँ होइन, यदि अनावश्यक कुराले अदृश्य शक्ति, अदृश्य कुनै पनि शक्तिले यदि तपाईँहरूलाई दुःख अशान्ति फैलाइरहेको छ भने चाहिँ आउँदा हुन्छ, र तपाईँहरूलाई विश्वास लाग्छ यदि मलाई चाहिँ अदृश्य शक्तिले नै मलाई दुःख दिँदैछ है भन्ने लाग्छ भने चाहिँ म कहाँ आउनुहोला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तै तपाईँकोमा आउँदाखेरि शनिबार आउने कि मङ्गलबार आउने कि अनि के कुरा लिएर आउने त्यो पनि बताइदिनु न ल। हजुर, बुधबार बाहेक अरू बार जुनै बार आउँदा पनि हुन्छ, किनभने बुधबार मेरो जन्म हो, त्यो दिन चाहिँ म गर्दिनँ, बुधबारको दिन, त्यो बाहेक आउँदा हुन्छ। अनि के लिएर आउँदा हुन्छ, जस्तै चढाउने फलफुलमा, धुपमा, धुपमा जस्तै भोटे धुप प्रयोग गर्नुहुन्छ कि अब के चाहिँ रुचाउँछ हजुरको देउताले, अनि फलफुलमा के लिएर आउँदा ठ्याक्कै हुन्छ? होइन, अब फलफुलै लिएर आउनुपर्छ भन्ने पनि छैन छैन चाहिँ होइन, अब ल्याइहाल्नु भयो भने फलफुल लिएर आउँदा भयो, अनि अब अलिकति आफ्नो घरैबाट चाहिँ आफूले थोरै अचेत आफूलाई पुग्ने ठिक्क तिन अम्लाले जति चाहिँ टिप्छ त्यति लिएर आउँदाखेरि पुग्छ, तपाईँहरूको लागि कवच त्यतिले नै काम पुग गर्छ, अनि अब धुप जुनै ल्याउँदा पनि हुन्छ, बत्ती एउटै हो, भगवान्लाई बालिने बत्ती, किनभने उहाँलाई बालेर चाहिँ मलाई पनि यसरी नै उज्यालो बनाइदिनु भनेर प्रार्थना गर्नुहोला, वरदान माग्नुहोला।
त्यही भन्न चाहन्छु जस्तो अन्त्यमा छौ तपाईलाई धेरै जनाले हेर्नुहुन्छ।